स्वागत छ यहाँलाई। हस् नमस्कार। विशेष गरी अहिले यो लम्पी स्किन रोग सङ्क्रमण फैलिरहेको अवस्था छ र रामेछाप जिल्ला पनि त्यसबाट अछुतो रहन सकेको छैन, यो 77 जिल्लामा फैलिरहेको छ, महामारीकै रूपमा लिएको छ। छोटकरीमा सबैले बुझिसक्नु नै भएको छ, यद्यपि यहाँहरूकै भाषामा ठ्याक्कै लम्पी स्किन रोग भनेको चाहिँ के हो सर? लम्पी स्किन रोग भनेको चाहिँ यो एउटा भाइरसको कारणले लाग्ने, जुन चाहिँ पक्स भाइरस ग्रुपको चाहिँ फ्यामिलीबाट लाग्छ। यो चाहिँ कप्रीपक्स भन्ने भाइरसले लाग्छ र लम्पीको इतिहास हेर्दा चाहिँ 1929 अफ्रिकामा चाहिँ रैथाने रोगको रूपमा चाहिँ थियो भने, अहिले पछिल्लो समय सन् 2012 चाहिँ पूर्वी दक्षिण पूर्वी युरोप रसियाहरू हुँदै हाम्रो नेप इन्डिया छिमेकी देशमा लिएर चाहिँ खुला सिमाना भएको कारणले गर्दा 2077 सालको असारमा देखा पऱ्यो र डब्लुओआईले चाहिँ यसलाई चाहिँ साउनको 11 गते प्रमाणित गरेको, यो चाहिँ लम्पी स्किनै रोग रहेछ भनेर प्रमाणित गरेको छ। हाम्रो नेपालमा चाहिँ कहिले भित्रियो यो? त्यो नेपालमा चाहिँ 2077 साल साउनको 11 गते ओआईले प्रमाणित गरेको, भारतमा सँगसँगै देखा परेको, खुला सिमाना भएको कारणले गर्दा लगभग सँगसँगै नै छ। यसले विशेष गरी पशुमा सुरुवातमा लाग्यो भनेर लक्षण कसरी थाहा पाउने? सुरुवातमा यो चाहिँ अब धेरै ज्वरो आउने, अनि अब कति पशुहरूलाई चाहिँ ज्वरो आएर सुरु हुन्छ भने कतिलाई चाहिँ अब खुट्टाहरू सुन्निने, गोडा सुन्निनेदेखि लिएर ह्याकुलो सुन्निने, शरीरमा फोकाहरू आउने, राल सिगान काट्ने, यस्तो भएको कारणले गर्दा चाहिँ यो रोग यो चाहिँ लम्पी लागेर छ भनेर हामीले थाहा पाउन सक्यो होइन। अब अहिले सबैभन्दा बढी समस्या भनेको अन्य कुराहरू पछाडि जोडौँला, धेरै गुनासो र अहिले अलिअलि समस्या पनि निम्तिएको भनेको बजारमा लम्पी स्किन लागेको रोग, त्यो जुन पशुहरूबाट चाहिँ दुध आउँछ, त्यो दुध चाहिँ खान हुन्छ कि हुँदैन भन्ने मान्छेमा एउटा खालको अन्यल देखा परेको र त्यसले चाहिँ कतिपय ठुलै मान्छेहरूले होइन जाने बुझेकै मान्छेहरूले पनि यो दुध चाहिँ सेवन नगरिरहेको, खरिद बिक्रीमा पनि घटेको भनेर डेरी व्यवसायहरूले पनि भनिरहेको अवस्था छ, यसलाई स्पष्ट पारिदिनुहोस्। चाहिँ कस्तो छ भन्दा लम्पी चाहिँ अब अहिलेसम्म चाहिँ विज्ञहरूबाट पनि आएको ऊ अनुसार चाहिँ विज्ञहरूले प्रमाण ऊ गरेअनुसार वैज्ञानिक कारण चाहिँ खानु हुँदैन भन्ने छैन। यो चाहिँ नर्मल्ली चाहिँ 70-80 डिग्रीको टेम्परेचरमा चाहिँ दुध चाहिँ यो भाइरस चाहिँ मर्ने भएको कारणले गर्दा खाँदा केही फरक पर्दैन र अब यो किसानहरूले यो खानु हुँदैन भन्नुको कारण चाहिँ अब विभिन्न त्यो खटिराहरू फुटेर पिपहरू बग्ने, अलिकति त्यो घाउ चाहिँ सफा नगरेको अवस्थामा चाहिँ त्यो अलि हेर्दाखेरि पनि कस्तो घिन लागेको जस्तो हुने भएको कारणले गर्दा अब कृषकहरूले चाहिँ खान अलिक घिनाएको हो होइन, तर वैज्ञानिक कारण चाहिँ अब यो चाहिँ खानै नहुने भन्ने छैन, खानै नहुने भन्ने चाहिँ छैन। र त्यसमा यदि लम्पी स्किन रोग लागेको दुध जिने माउमा भनौँ होइन, त्यसमा त्यस्तो दुधमा त्यस्तो रगत या त पिप त्यस्तो मिसिने केही सम्भावना रहन्छ कि रहँदैन? यस्तोमा चाहिँ कस्तो हुन्छ भन्दा कतिपय पशुहरूमा यो चाहिँ थुनमा गिर्खा आउने भएको कारणले पछि त्यो थुनेलो पनि भएको छ होइन, थुनेलो भएको अवस्थामा चाहिँ अब त्यो रगत अनि पिपहरू आउने कारण, छोक्राहरू आउने कारण हुन्छ। त्यस्तो दुधलाई चाहिँ हामीले अरू नर्मल थुन चाहिँ पहिला धोएर, त्यस्तो त्यो सङ्क्रमण भएको थुन चाहिँ पछि धोएर त्यसको दुध चाहिँ फ्याल्नुपर्छ, त्यो आउने सम्भावना चाहिँ रहन्छ होइन, हुनसक्ने सम्भावना छ। रामेछापको आजको सन्दर्भमा भनिरहँदाखेरि कतिवटासम्म पशुलाई यस्तो खालको सङ्क्रमण भएको छ, कति निको भए, कति मरे? यो पशुमा चाहिँ रामेछापको सन्दर्भमा चाहिँ आजका दिनसम्म आइसक्दा चाहिँ 28,482 पशुमा चाहिँ सङ्क्रमण भएको छ भने 677 मरेको छन् र अहिले हालसम्म सक्रिय सङ्क्रमित चाहिँ 10,216 छ भने, र निको भएको र निको हुने क्रममा उपचार भएर निको भएको निको भइसकेको पशुहरू चाहिँ 17,589 रहेका छन्। अब अहिलेको सन्दर्भमा यसलाई रोकथाम गर्नको लागि उपाय चाहिँ के हुनसक्छ सर? यसलाई रोकथाम गर्न चाहिँ अब सबैभन्दा पहिला त हामीले खोर गोठहरू चाहिँ सरसफाइ गर्ने, झिँगा लामखुट्टेहरूलाई जतिसक्दो सरसफाइ गऱ्यो भने चाहिँ यो चाँड निको यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ र अब नलागेको पशुहरूमा भ्याक्सिन पनि लगाएर यसलाई निको गर्न सके, यसलाई चाहिँ अलि सङ्क्रमण रोकथाम गर्नको लागि। अहिलेसम्म यहाँहरूले भ्याक्सिनको चाहिँ कतिलाई युज गर्नुभयो त?
यो हाम्रो उसमा हेर यो हाम्रो चाहिँ यो रामेछाप जिल्लामा चाहिँ विज्ञ केन्द्रबाट अब यो भेटनेरस त पछि विज्ञ केन्द्र सिन्धुलीमा चाहिँ मेन कार्यालय र दुईवटा जिल्ला हेर्ने भएकोले अब हाम्रो चाहिँ त अहिलेलाई चाहिँ मन्त्रालयबाट चाहिँ यो 25 गतेदेखि 31 गतेसम्म चाहिँ सप्ताहव्यापी लम्पी स्किन को भ्याक्सिन चाहिँ सप्ताहव्यापी रूपमा मनाउने अथवा लगाउने भनेर चाहिँ अहिले हामीले प्रोसेस चालेका छौँ र हामी यो 25 गतेदेखि 31 गतेसम्म चाहिँ सप्ताहव्यापी रूपमा चाहिँ हामी भ्याक्सिन लगाउँछौँ र यो आफ्नै यहाँ स्थानीय तहहरूमा चाहिँ छुट्टै आफूहरूले स्थानीय तहले खरिद गरेर पनि भ्याक्सिनहरू चाहिँ लगाइरहेछौँ। अब अन्तिममा विशेष गरी यो महामारीको रूपमा फैलिएको छ होइन, यसलाई स्थानीय सरकारको र यहाँहरूको तर्फबाट चाहिँ के सहयोग भइरहेछ? आम जनता त अब धेरै पशुहरू त होइन, कतिपय दुहुनो गाई मरिरहेको छ, हलगोरु मरेर चाहिँ अहिले खेती खेत लाउन नपाएको, बारी जोत्न नपाएको भन्ने पनि गुनासो भएको छ। त्यस्तो अब यसलाई अलिकति किसान जुन पीडितहरू छन् उनीहरू मैत्री केही हुनसक्छ, सम्भावना छ कि छैन? यो चाहिँ अब क्षतिपूर्ति भनेर पनि अहिले दर्ता भएकाहरूलाई चाहिँ क्षतिपूर्तिको पनि प्रोसेस चाल्ने भनेर अब विभिन्न पालिका देशभरि नै अब यो क्षतिपूर्ति पनि अब उ गर्ने भनेर मन्त्री परिषदसम्म सबैलाई थाहा भएकै कुरा हो। मन्त्री परिषदसम्म यो कुरा उठेर म प्रधानमन्त्रीसम्म चाहिँ अस्ति ज्ञापन पत्र बुझाउने काम पनि भयो 77 जिल्लामा। अब कस्तो छ भन्दा अहिले तत्कालै चाहिँ यो आर्थिक मन्दी भनौँ अथवा आर्थिक अभावले आर्थिक दृष्टिकोणले पनि तत्काल सम्भव छैन, सम्भव नभएको अवस्थामा र भर्खर नै हाम्रो आर्थिक वर्ष चाहिँ लागेको भएको कारणले अब चाहिँ हामीले यसलाई चाहिँ भ्याक्सिनहरू खरिद गरेर औषधिहरू खरिद गरेर यसलाई नियन्त्रण गर्ने भनेर हाम्रो प्रोसेस चाहिँ अगाडि बढिराखेको छ र हामीले योभन्दा अगाडि पनि स्थानीय तहहरूले आफआफ्नो चाहिँ औषधि खरिदहरू गरेर चाहिँ स्थानीय तहहरूले चाहिँ वितरण गर्नुभयो फ्रीमा कृषकहरूलाई र अरू हाम्रो भेटनरी अस्पतालले पनि खरिद गरेर 17 पालिकालाई नै उपलब्ध गराएको थियो केही औषधिहरू चाहिँ। हस्, यो समय दिनुभयो, यहाँलाई धन्यवाद। हस्, धन्यवाद।